आज हमी गोर्खा अनि चितवनको लागि सरप्राइजको लागि रेडी छौँ होइन। अब हामी यहाँबाट मुभ गर्छौँ, पहिला गोर्खा सरप्राइज जान्छौँ, त्यसपछि चितवन जान्छौँ। आज म छु, डिके छ, अनि हाम्रो बालाको भाइ छ राम दाई, राम दाई। अब यात्रा हामी स्टेसन गैरापाटनदेखि गोर्खा अनि चितवनसम्म त्यहाँको रियाक्ट हामी तपाईँलाई देखाउँछौँ। हेर्नुहोस्, मन पऱ्यो भने हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै तपाईँ पनि विदेशमा रहेर आफ्नो घर परिवारलाई सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ 9856020185 वाट्सएप, अनि आयुष स्टेसन भनेर फेसबुकमा छु, म्यासेज गर्नुहोस्। हामी सरप्राइज दिन्छौँ, मनसँग मन जोड्छौँ। तिम्रो प्याकेज लिएर हामी यति बेला कोत्रे आइपुग्यौँ होइन। एउटा हरामी स्टुडेन्टलाई तिम्रो बाबाको कलेजमा लोर भर्ना गर्ने विचार छ मेरो होइन। त्यहाँ लोर पक्का तिम्रो बाबाले सुधार्नुहुन्छ भन्ने मलाई आश छ होइन। त्यो अनुसार चाहिँ स्टोरी प्ले गर्दैछु आजको होइन। त्यही भएर आज चाहिँ म पनि पाइन्टै लाएर आएको छु, सधैँ जाङ्गे लगाउने गर्थेँ गरिब महिनामा होइन। अब स्कुल कलेज जाँदाखेरि त होइन, अलिकति स्मार्टै बनेर जानु पऱ्यो होइन। त्यो दाह्री सेभिङ चाहिँ गर्न भ्याइएन। कति भयो तिमी यता नआएको? धेरै भएको छैन है। ठिक छ, जे होस् हामी आश गर्छौँ भवाल बनोस्। 12 किलोमिटर है, खैरेनी खैरेनीबाट कति टाइम लाग्छ 12 किलोमिटर? ल ठिक छ, ठिक छ, हामी दामी गर्ने प्रयास गर्छौँ हेर होइन। तर तिम्रो फ्यामिली होइन, तिम्रो कुरा गरे अनुसार चाहिँ मलाई भवाल लाग्यो कसम चाहिँ। हरेकको फ्यामिली यस्तै हुनुपर्छ भन्ने ठान्छु म चाहिँ। हो के, त्यो भयो भने बल्ल मजा आउँछ नि त होइन, सब चिल पाराका होइन। ठिक छ, हामी जाँदैछु, हामी अब पुगेपछि तिमीलाई कल गर्छु है दिपिका। हजुर दाइ, अब गोर्खा गएर होइन भाइ, राम्रोसँग पढ्ने मलाई यहाँ जस्तो होइन, केटी देख्ने बित्तिकै जिस्काउने होइन, पछाडि बेन्चमा बसेर हल्ला गर्ने गर्नु भएन। तिमीलाई सुधार्नको लागि होइन गोर्खा लाँदै हो भाइ, बुझ्यो नि? बुझ्यो दाइ। तिमी हरामी भयो यहाँ, त्यहाँ एकजना भट्ट सर हुनुहुन्छ मैले चिनेको होइन, भट्ट सरलाई भनेछु, राम्रोसँग पढाइमा ध्यान दिनु पऱ्यो बाबु। मैले त यार तेरो लागि भन्यो नि बाबु, यार तैँले पढेर मलाई हो, अलिअलि हो दाइ, अलिअलि हो पढ्नु पऱ्यो नि बाबु यार, दाइको मन खुस गर्नु पऱ्यो। म हैरान भएँ त, पोखरामा त सकिनस् केटा, हेर त चस्मा लगाएको नि, हेर त हेर त, आमा हो भन्ने हो दाइ। अब राम्रोसँग पढ्नुपर्छ, यो तरिकाले भएन हेरकेटा, म आजित भएँ, म थाकेँ बाबु, गोर्खा गोर्खा राम्रोसँग पढ्छस् नि, कोसिस गर, फेरि कोसिस भने यार पढ्छु भन्ने, यार पढ्छु दाइ। यहाँमा कपडा सपडा सबै ल्याएको छ नि? अब आजदेखि गोर्खा बस्ने, राम्रोसँग पढ्ने, त्यहाँ उठ्दा फेरि त्यति देख्ने बित्तिकै जिस्का, मैले यस्तो फेरि ट्याङ्की खान्छु फेरि, कहिले काहीँ अलिअलि अलिअलि होइन, फिटिकै गर्नु भएन बाबु, फिटिकै है। हुन्छ त, सरलाई नि भन्नु पऱ्यो त, छेउछाउमा नराखिदिनु भनेर, के छेउमा त हरामी रहेछ त बाबु। त्यहाँ भर्ना मात्रै लिने वातावरण बनाऊ, अहिले केही नबोल है, जे भन्छु त्यो हस मात्रै भन है, टाउको हल्लाउने अँ ल।
प्लान बनायो केटाले पनि मलाई यार गाह्रो हेरौँ अब यसले गोर्खामा कस्तो पढ्छ गोर्खामा नि दाइ दिएन भने डबल ह्याट्रिक हुन्छ छवटा स्कुल फेरि रिजेक्टेड रिजेक्टेड भइरहेछ केटो ठिक छ त्यहाँ चाहिँ हामी प्रयास गर्छौँ यस हामी यति बेला गोर्खाको सरप्राइजको प्याकेज लिएर हामी आइपुगेका छौँ आबु खैरेनीबाट अब हामी मुभ हुँदैछौँ गोर्खातर्फ सुतेर ल्याउँदा रहेछ यार कहाँ सुते आबु खैरेनी आइसक्यो साला सुतेर ल्याउने होइन नि पासा यार हामी म त यार फर्स्ट टाइम भन्नाले एकचोटि बच्चामा आएको थिएँ है यता अनि त्यसपछि यो पहिलोचोटि हो यार मेरो यार यो पुल के पुल हो यो यस दीपिका 12 किलोमिटर ठ्याक्कै आइपुग्यो होइन यो बजारदेखि बजारमा झरेर सोधौँ अब ए हुन्छ नभए हजुर भिडियो कल गरेर त म देखाइदिन्छु म भिडियो कलमै छु ल यो 12 किलोमिटर यो भयो बजार ए रोक्नु त के भयो के भयो भिडियो ए यो 12 किलोमिटर अलि माथि जानुपर्छ हिँड त हामी माथि जाँदैछौँ ओके ल अगाडि हेर है देखेछ नि पहिला रुख रुखहरू थियो त्यहाँ एकजना लत्ते बाबा भनेर बस्नुहुन्थ्यो क्या जोगी बाबा अगाडि हो अस्ति अगाडि अगाडि सिधै गइराख्ने हो अनि ठ्याक्कै कस्तो छ भने दुईवटा बाटो आउँछ क्या राइट र लेफ्ट जाने दुईतिरै छ अनि त्यहाँ चाहिँ अनि यहाँ ग्रुपमा चाहिँ एड गर्नु मिल्छ कि मिल्ने रहेछ है मैले भाइबर चलाएकै थिएन अझैसम्म सबै नयाँ बनाएछ म पनि उम्रे कति नै थाहा भयो म पनि त्यहाँ हुँदा नि खास जान्थिनँ बच्चामा चाहिँ धेरै जान्थेँ पछि जस नेपालको याद आउँछ नि है क्यानाडा बसे पनि आउँछ नि घर खासमा अहिले सोचिरहेको थिएँ घर आउनलाई अनि मेरो यहाँ प्र्याक्टिकल चलिरहेको छ आउने नपाउने म अब त्यहाँ त्यहाँबाट चाहिँ ठ्याक्कै मलाई ल म सोध्छु अब तारा उच्च किनभने त्यहाँ बाटो बनाएको छ क्या नयाँ ए हुन्छ म सोध्छु तिमीले त्यहाँ सोध्नु अनि त्यहाँ उनीहरूले देखाएर आइहाल्ने अब एक मिनट ल म मिलाइ तिमी कल गर्दै गर है ल भाइ तारा उच्च माभि यता हो थ्याङ्क यू तारा यही होला दीपक सर होइन फ्लावरको बुके चाहिँ झिक त तिमी फर्काएर अहिले भित्र ल्याउनुपर्छ त्यहीँ बसिरह म्याम दीपक सर हुनुहुन्छ हजुर कता दीपक भट्ट हजुर के अरे हामीलाई चाहिँ पोखरामा कालिका कलेजको सरहरूको नम्बर दिनुभएको थियो क्या ए हजुर सर अनि त्यसपछि कालिका कलेज हजुर शिशिर गेवाली भन्ने प्रोफेसर हुनुहुन्छ ए हजुर हजुर खास यो भाइको लागि हो कि अनि
उसलाई चाहिँ यहाँ भर्ना गरौँ भनेको। अनि दीपक भट्ट सर हुनुहुन्छ, उहाँसँग गएर एकचोटि सल्लाह गर्नुहोस् हुन्छ। प्रिन्सिपल सर हुनुहुन्छ, अझै क्लियर। यस्तो भयो कि यसले अलि हटायो कि भन्नाले, अलि हरामी टाइपको पोखरामा 5-6 कलेजबाट रिजेक्ट भइसक्यो, अनि गाह्रो भयो। अनि आफ्नो भाइ ल न भनेको, त्यसो भएदेखि तपाईँ गोर्खा जानुहोस् 12 किलोमिटर, त्यहाँ गएर दीपक सरलाई भेट्नुहोस्, उहाँहरूले चाहिँ समस्या समाधान गरिदिनुहुन्छ तपाईँको भन्नु पर्थ्यो। अनि सिसी सर र म चाहिँ फेरि सँगै पढेको त्यति बेला, म चाहिँ रेडियोतिर गर्छु अरे, ए अनि त्यो भन्नु उहाँले चाहिँ ए हजुरलाई ए मैले के गर्नु पऱ्यो भनेर यसलाई भर्ना गर्नु पऱ्यो, त्यो माहौल बनाउनु पऱ्यो। अनि ठिक छ, अब हामी यहाँ बस्ने चाहिँ कहाँ कहाँ भाइ बस्ने चाहिँ कहाँ बस्नुहुन्छ? अब खैले नि ए हुन्छ, हामी प्रयास गर्छौँ होइन। हजुर यस्तो गरौँ न, मैले अहिले भाइ प्रिन्सिपल सरसँग पनि हजुर आफ्नो भर्नाकै सवालमा चाहिँ त्यही त अब प्रिन्सिपल सरसँग कुरा गर्नुहोस् होइन हजुरले। हजुर अनि हामी पनि कुरा गर्छौँ, तर तपाईँलाई चाहिँ अब साथीको साथी भएको हुनाले क्लियर भन्नु पर्दाखेरि बानी चाहिँ अलिकति त खराबै भएर हो, केटी हुनाले अब सँगै क्लासमेटहरूलाई पनि अलिक सिकाउने होइन, त्यो टाइपको भएर एकदमै हटायो कि। ए हजुर, म डकुमेन्ट्सहरू के चाहिन्छ डकुमेन्ट्सहरू पनि ल्याएको छु हामीले होइन, के चाहिन्छ सरसँग यसो भेटौँला। अब म पनि होइन भाइलाई काउन्सिलिङ गर्ने कुरा म गरिहाल्छु, यसलाई पनि पिट्न जति पिट्नु भयो त्यहाँ पिट्नु, पिटेर त हुँदै हुँदैन बच्चाहरूलाई, अलिकति हरामी नै भयो, पिटेर त राम्रो हुँदैन सर होइन, अनि पिट्ने कुरा होइन, हामी अब अलि काउन्सिलिङ पनि गर्छौँ के अरे हामी त, अब उसको साइकोलोजी अलिकति बुझ्ने कुरा पनि हुन्छ, अब फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हर कुराहरू बुझ्ने कुरा हुन्छ, उसको साथीसँग त्यता सबै कुरा बुझ्ने कुरा हुन्छ। अनि त्यही नै त हो सर, ठिक छ, म डकुमेन्ट चाहिँ म हजुरलाई छोडिदिइराख्छु होइन उसको, हजुर बच्चाहरूले गर्ने कुरा त त्यो भन्नु पनि सक्दैन। डकुमेन्ट्स म छोडिदिन्छु तिमीलाई, पछि लिन आउँछु, दुई चार महिना ट्राई गर न यार, पढ्नु परेन भाइ, नपढ्ने झ्याउला कस्तो झ्याउ र तपाईँहरू के छ यस्तो, यो भिडियो पनि बनाउँदै हुनुहुन्छ होइन? होइन यो चाहिँ के छ घरमा देखाउनलाई हो, यसरी लगेर यसरी भनेर होइन बाबालाई देखाउनु पऱ्यो नि त, त्यो भएर चाहिँ होइन होइन त्यस्तो त अब किनभने एकदमै घरमा नि एकदम हटायो कि, अनि त्यो भएर बाबालाई त यसरी हामीले सरसँग कुरा गऱ्यौँ भेट्यौँ भनेर देखाउनको लागि हो, डकुमेन्ट ल्याएको छ उसको, मेनी मेनी हेप्पी रिटर्न सर्टिफिकेट, तपाईँको छोरीले क्यानाडाबाट हो तपाईँलाई थ्याङ्क यू बोल्नुहोस् हजुर पनि म्युट अन गर्नुहोस् भन बाबु तिम्रो तर्फबाट हो ए त्यस्तो पो हो ए त्यस्तो प्लानिङ भएको पो हो तिमीहरूको ए हो ए ल ल ल ल थ्याङ्क यू है यसको लागि हुन्छ सर हामी ए हुन्छ हुन्छ